ಕುಂದೇಂದು ತುಷಾರಹಾರ ಧವಲ ಯಾ ಶುಭ್ರವಸ್ತ್ರಾವೃತ ಯಾ ವೀಣಾ ವರದಂಡ ಮಂಡಿತಕರ ಯಾ ಶ್ವೇತ ಪದ್ಮಾಸನ ಯಾ ಬ್ರಹ್ಮಾಚ್ಯುತ ಶಂಕರ ಪ್ರಭೃತಿಭಿರ್ ದೇವೈ ಸದಾ ವಂದಿತ ಸಾಮಾಂ ಪಾತು ಸರಸ್ವತಿ ಭಗವತಿ ನಿಶೇಷಜಾಡ್ಯಾಪ. ನಮಸ್ಕಾರ, ಸುಪ್ರಭಾತ. ಭಗವಾನ್ ಕೃಷ್ಣ ಅರ್ಜುನ್ ಬೀಚ್ ಚಲಿರೇ ಕುಯ್ಯುವ ಅನುಪಮ ಸಂವಾದ ಗೀತಾ ವಾಣಿ. यति बेला भगवान कृष्णले अर्जुनलाई आत्मसंयम योग, आत्मसंयम योग भनेको आत्मा भनेको भित्री प्राण हो, तत्व हो. आत्मा भनेको प्राण नै हो, किनकि जुन दिन आत्माले यो शरीर छोडेर जान्छ त्यो दिन यो शरीर नश्वर, केही पनि काम नलाग्ने हुन्छ, हात घोडा चल्दैनन्, प्राणी बोल्दैन, प्राणीले सास पनि फेर्दैन. त्यो आत्मालाई कसरी संयमित बनाउने, आफूलाई कसरी संयमित बनाउने? आत्मसंयम भनेको आफूलाई कसरी संयमित बनाउने, कसरी आफूलाई कन्ट्रोलमा राख्ने भगवान कृष्णले बताइरहनु भएको छ. अर्जुनले अनेक प्रकारका प्रश्नहरू तेर्स्याउँदै जान्छन्. समय बढ्दैछ, महाभारतको लडाईँका लागि भनेर आएका सबै सेनाहरू त्यहाँ बसिरहेका छन्. पाण्डवहरू त लड्दै नलडिकन राज्य छोड्ने हुन् भने किन लड्ने हो र भन्दा ताना पनि चल्न थाले. बिस्तारै बिस्तारै भगवान कृष्णले अर्जुनको मन फेर्ने प्रयास गरिरहनु भएको छ, भनौँ हाम्रो मन फेर्ने प्रयास गरिरहनु भएको छ. किनकि अर्जुन मात्र अर्जुनको मात्र होइन, हाम्रो पनि आत्मा संयम छैन, हामीले पनि आफैले आफैलाई संयमित बनाउन सकेका छैनौँ. भगवान कृष्णले हामीलाई बारम्बार सम्झाउनुहुन्छ. सुरिन मित्रार्युदासीन मध्यस्थ द्वेष बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर् विशिष्यते. सुरिन मित्रार्युदासीन, मित्र पाउँदाखेरि पनि ठिकै छ, दुश्मन भेटिए पनि ठिकै छ, मध्यस्थ द्वेष बन्धुषु, आफूलाई द्वेष गर्ने व्यक्ति भए पनि ठिकै छ, आफूलाई माया गर्ने मान्छे भए पनि ठिकै छ, फरक नपरोस्. आफन्त सुहृद साथी देखेर मख र शत्रु देखेर धक्क पनि हुनु हुँदैन. आफूसँग द्वेष गर्ने मान्छेसँग डराउनु, आफूसँग माया गर्ने मान्छेसँग खुसी हुनु, किनकि संसार यो सबै भित्री पाठ कसैले पनि पढेको छैन. भगवान कृष्णले भन्नुहुन्छ, आत्मामा कसको के छ, भित्र मनमा कसको के छ, तिमी बाहिरको आवरण हेरेर बाहिर कसैले माया देखायो भने त्यतैतिर लहलाइ, बाहिर कसैले गाली गर्यो भने यही नराम्रो भनेर उतैतिर लहलाइ, यसो नगर. किनकि संसारमा आत्माभित्र मन कस्तो छ त्यो चिन्नको लागि चिन्तन सबैभन्दा आफ्नो आत्मसंयम सर्वप्रथम भयो भने बल्ल हामीले अरूलाई चिन्न सक्छौँ कि को मान्छे हाम्रो पक्षको हो, को मान्छे हाम्रो विपक्षको हो. साधुष्वपि च पापेषु समबुद्धि विशिष्यते. साधुषु भनेको राम्रो मान्छे भेटिए पनि, पापेषु भनेको पापी मान्छे भेटिए पनि समबुद्धि विशिष्यते. हामीले गर्ने व्यवहार समान हुनुपर्छ, समबुद्धि हुनुपर्छ, बराबर हुनुपर्छ. भगवान् श्रीकृष्ण स्वयंमा साम्यवादी हुनुहुन्छ. भगवान् कृष्णले समानताको बाटो देखाउनु भएको छ. साम्यवाद जुन वादको धारा बनाएर राजनीतिहरू हुन्छन्, भगवान् कृष्णले त्यसमा कुनै प्रकारको राजनीति नगरिकन नै साम्यवादको
त्यो उपज देखाउनु भएको छ भगवान भगवान कृष्णको गीतामा लोकतन्त्र प्रजातन्त्र साम्यवाद सबै कुराहरू छन् भगवान कृष्णले कहिल्यै पनि भन्नुहुन्न तिमी जबरजस्ती कुनै काम गर भनेर तिमी आफ्नो इच्छाले गर तर जे काम गर्छौ त्यो पूर्णतया गर सन्तुष्टिका साथ गर कि जुन स्वान्त सुखाय आफ्नो अन्तस्करणलाई सुख प्राप्त होस् आनन्द प्राप्त होस् त्यस्तो काम गर जुन चिजले आनन्द प्राप्त हुँदैन त्यस्तो काम नगर भन्नुहोला चोरी गर्छन् डकैती गर्छन् लुटपाट गर्छन् उनीहरूलाई पनि त आफ्नो काममा आनन्द आउँछ नि होइन मा वास्तवमा व्यक्तिले कहिल्यै पनि पुगीसरी आए त कसले चोर्छ र पुगीसरी आए कसले ढाँका डाल्छ वास्तवमा जीवनमा इच्छा सबैका राम्रै काम गर्ने हुन्छ तर सबैलाई परिस्थितिले साथ दिँदैन देखिने जुन परिस्थिति हुन्छ हो त्यही साथ नदिने परिस्थितिलाई चिर्न सक्नुपर्छ भगवान् कृष्णले गीतामा अर्जुनलाई बताउन खोजेको कुरा यही नै हो योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः एकाकी यत चित्तात्मा निराशीर परिग्रह जसको मन र इन्द्रिय सहित शरीर पनि जितेको छ जसले आफ्नो मनलाई पनि जितेको छ इन्द्रियहरूलाई पनि जितेको छ हजुर केही कार्य गर्दै हुनुहुन्छ हजुर केही काम गर्दै हुनुहुन्छ कुनै मिठो सङ्गीतले हजुरलाई नभुलाओस् कसैको सुन्दर स्वरूपले हजुरलाई नभुलाओस् आफ्नो शरीर आफ्नो समग्र यो हाम्रो यो त्वक नासिका ओष्ठ मुख आँखा कान यी जति पनि इन्द्रियहरू छन् त्वक यी सबैलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ हामी भित्रको सुन्दरताले कहिलेकाहीँ हामीलाई नै खाइरहेको हुन्छ हामी भित्रको नराम्रोपनले मात्र होइन हाम्रो सुन्दरताले पनि कहिलेकाहीँ हामीलाई घाटा गर्छ सबै चिजलाई जितेर बस्नुपर्छ भोकलाई जित्न सक्नुपर्छ निद्रालाई जित्न सक्नुपर्छ हजुर कुनै विशेष कार्य गर्दै हुनुहुन्छ भने त्यति बेला यस्ता कुराहरूले हजुरहरूलाई व्यवधान गर्नु हुँदैन जो यिनका पछि लागे सामान्य चिजको पछि लागे उनको भिडै फरक छ अर्जुनको भिड फरक हो किनकि अर्जुन सर्वश्रेष्ठ धनुर्धारी हुन् हजुर पनि फरक हुनुहुन्छ हजुर पनि सर्वश्रेष्ठ हुनुहुन्छ किनकि भगवान्ले भन्नुभएको छ ममै वांसो जीवलोके जीवभूत सनातन यो संसारका सबै प्राणीहरू मेरा नै अंश हुन् त्यही भएको हुनाले योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः निराशी भनेको कुनै पनि प्रकारको आशा नगर्ने कुनै पनि प्रकारको वासना नहोस् कुनै पनि काम यस्तो पाइएला भनेर क्षणिक फलको आशा लिएर काम गर्नु हुँदैन काम गर्नुपर्छ गर्दै जानुपर्छ काम गर्दै जाने हो भने त्यो कामले एक दिन मुकामसम्म पुर्याउँछ र हजुरलाई प्रतिष्ठा दिलाउँछ सुख दिलाउँछ कीर्ति दिलाउँछ सामाजिक सेवा गर्ने मौका दिलाउँछ अरूलाई सहयोग गर्ने भावना जन्माउँछ श्रीमद् भागवतमा गोकर्ण र धुन्धुगारीको कथा आउँछ एकजना नामदेव नाम गरेका ब्राह्मण थिए साह्रै विद्वान साह्रै सरल साह्रै असल धेरै वर्ष भयो सन्तति कुनै पनि सन्तति भएनन् धेरै वर्ष सन्तति नहुँदै गर्दाखेरि नामदेव ब्राह्मणलाई अत्यन्त चिन्ता लाग्यो दुःख लाग्यो अब के गर्ने होला श्राद्ध गर्नुपर्छ भोलि दिवंगत भइसकेपछि यदि पुत्रको तर्पण पाइएन भने मुक्ति मिल्दैन उनलाई त बडो पिर पर्न थाल्यो उनले अन्ततोगत्वा विचार गरे म आखिर म नर्कमा नै जाने भएँ आज मरे नि म नर्कमा नै जाने हो भोलि पछि मरे पनि म नर्कमा नै जाने हो भनेपछि म किन आज नै नमर्ने मलाई सन्तति भएन म मर्न जान्छु भनेर एउटा जङ्गलमा रुखमा झुन्डिएर आत्महत्या गर्ने प्रयासमा थिए त्यही समय एकजना साधु पुरुष सज्जन पुरुष त्यहाँबाट गुज्रिरहनु भएको थियो साधु पुरुष सज्जन पुरुष कस्तालाई भनिन्छ त भन्दाखेरि
सन्तरिदय नवनीत समाना। सन्तको हृदय जो मान्छे अरूको कल्याण चाहने हुन्छन्, जो मान्छे अरूको हित चाहने हुन्छन्, उनीहरूको हृदय जहिले पनि नवनीत समाना भनेको नौनी घिउ जस्तै हुन्छ। नौनी घिउ कति सजिलै पग्लिन्छ, सन्तको हृदय पनि त्यति सजिलै पग्लिन्छ। राम्रा मान्छेको हृदय सदैव नवनीत समान कोमल हृदयको हुन्छ। जो कोमल हृदयको हुन्छ त्यही नै सन्त, जो कोमल हृदयका छन् उनी नै भगवान हुन्, जो कोमल हृदयका छन् उनी नै वास्तविक सुहृद हुन्। ती सन्त, ती नामदेव ब्राह्मणसँग उनको कुनै पनि प्रकारको नाता गोता हामी नाता गोताको पछि लाग्छौँ। हामी सामाजिक एउटा पारिवारिक सामान्य सम्बन्धलाई मात्र मेन्टेन गर्नको पछि भाग्छौँ। हाम्रो परिवार त यो सारा विश्व हो, यो सारा ब्रह्माण्ड हाम्रो परिवार हो, यो ब्रह्माण्डभरि भएका अरबौँ मान्छेहरू हाम्रो दाजुभाइ हो। हामी यसरी गयौँ भने हाम्रो संसार ठुलो छ, त्यति बेला हामीले गर्ने काम नै फरक हुन्छ, त्यति बेला हामीले गर्ने तत्त्वहरू नै फरक हुन्छ, त्यति बेला हामीभित्र उब्जिने भावना चाहनाहरू नै फरक हुन्छन्। त्यही भएर यो सारा संसारलाई नै आफ्नो दाजुभाइ मानेर काम गर्न सक्नुपर्छ। यो सारा संसारलाई परिवार मानेर काम गर्नुहोस् त, हजुरले धेरैभन्दा धेरै ठाउँ घुम्न पाउनुहुन्छ, धेरैभन्दा धेरै ठाउँ देख्न पाउनुहुन्छ, धेरैभन्दा धेरै राम्रा नराम्रा मान्छेहरूलाई बुझ्न पाउनुहुन्छ, धेरैभन्दा धेरै कुराहरू सिक्न पाउनुहुन्छ, धेरैभन्दा धेरै कुराहरू पढ्न पाउनुहुन्छ। आफ्नो संसारलाई यस्तो होइन, आफ्नो संसारलाई फराकिलो बनाउन सक्नुपर्छ, ठुलो बनाउन सक्नुपर्छ, अनि बल्ल जीवनले यथार्थता पाउँछ। ती साधुले नामदेव ब्राह्मणले आत्महत्या गर्न लागेको देखेर भन्छन्, अरे ब्राह्मण किन यसरी आत्महत्या गर्न थाल्नुभयो? नामदेव ब्राह्मणले भन्छन्, पुमनामत नरकात त्रायते इति पुत्र, पुमनाम गरेको नरकबाट तार दिने हुनाले नै पुत्र भनिन्छ। प्रभु, मेरा कोही पनि सन्तति नहुने भए, मेरा कोही पनि सन्तान नहुने भए अब मैले यो संसारमा बाँचेर अर्थ छैन, किनकि म भोलि मरे पनि मेरा सबै गतिहरू नर्कमा नै गएर समाविष्ट हुने भए, आखिर म आज मरे पनि मेरो गति नर्कमा नै जाने हो भने यो संसारमा मैले किन दुःख पाउनु, अनर्थमा नै किन दुःख पाउनु, म अब मर्छु। नामदेव ब्राह्मणले आत्महत्या गर्ने कुरा स्पष्ट पारे। साधुले भन्छन्, होइन, यो जीवन्त मौका हो, यो जीवन्त अवसर हो, कहिल्यै पनि आत्महत्या गर्नु खुद खुसी गर्नुपर्छ, आफ्नो लागि खुसी हुने काम गर्नुपर्छ, खुद खुसी भनेको सुसाइड त्यो चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। यो जीवन्त मौका हो, यो जीवन्त अवसर हो, यो जीवन्त केही गर्नका लागि पाइएको हो, यो जीवन फेरि पाइँदै पाइँदैन, यदि पाए पनि तपाईँ जे हुनुहुन्छ त्यस्तो भएर पाइँदैन, अर्कै भएर पाइन्छ, त्यति बेला हजुरले बिर्सिनुहुन्छ। भगवान् कृष्णले भन्नुहुन्छ, बहुनिमे व्यतीतानि जन्मानि तव चार्जुन, तान्यहम वेद सर्वाणि नत्वं वेत्थ परन्तप। हामीले जन्म त अनेक लिन्छौँ तर विशिष्ट व्यक्तिहरूले त्यो थाहा पाउँछन्, भगवान्ले त्यो थाहा पाउनुहुन्छ। अति विशिष्ट व्यक्तिहरूले ध्यानको माध्यमबाट आफ्नो पूर्वजन्मलाई केलाउँछन्, तर सामान्य व्यक्तिले जान्दैनन्। भगवान् कृष्ण त्यही भन्नुहुन्छ, मलाई मेरा सबै जन्महरूबारे ज्ञान छ तर तिमीलाई ज्ञान छैन अर्जुन। ती नामदेव ब्राह्मण को त्यो दुःख देखेर ती सन्तलाई साह्रै दया लाग्यो। उनले भने, बाबु तिमी मर्नु पर्दैन, तिमी अहिले अकारण आत्महत्या गर्नु पर्दैन, आत्महत्या गरियो भने त नर्क गइन्छ, आत्महत्या गरियो भने त नराम्रो हुन्छ, आत्महत्या गरियो भने त अनर्थ हुन्छ, यो जीवन दिएको उपहार कसैले हजुरलाई दिएको उपहारलाई हजुरले खुट्टालेर फालिदियो भने फालिदिनु भयो भने कसैले राम्रो भन्छ? मैले हजुरलाई केही उपहार दिएँ त्यसलाई घरमा लगेर सजाएर राख्दा पो राम्रो हुन्छ, यो जीवन पनि उपहार हो, यो जीवन पनि ठुलो गिफ्ट हो, योभन्दा ठुलो गिफ्ट अरू केही पनि छैन। मेरो सम्पत्तिमा भाग परेन, मलाई त्यो दाईभन्दा भाइलाई मलाई थोरै सम्पत्ति दिए, यसरी झगडिरहनु पर्दैन। हामीले आफ्नो कर्म लिएर आएका छौँ, हामीले आफ्नो धन पनि लिएर आएका छौँ, हामीले आफ्नो विद्या कर्म आयु सबै कुरा हाम्रो पक्का पक्की फिक्स भएर आइसकेको छ। हामीले त केवल एक्ट गर्ने हो, वर्ल्ड इज थिएटर,
लाइफ इज ड्रामा, वी अल आर एक्टर, गॉड इज डायरेक्टर. यो सारा संसार त रङ्गमञ्च जस्तै हो र यो जीवन नाटक हो, ड्रामा हो. हामी सबै यो नाटकमा अभिनय गर्ने अभिनेता अभिनेत्रीहरू हौँ र कसले के रोल गर्ने, कसले कुन भूमिका खेल्ने, कसले कस्तो चरित्र अपनाउने, यो सबै निर्देशन गर्ने परवाला भगवान हुनुहुन्छ. हाम्रो हातमा केही पनि छैन. त्यही भएको हुनाले त्यसरी सानो चित्त बनाउनु पर्दैन, किनकि हजुरले घर परिवारको थोरै सम्पत्ति छोडेर प्रचुर सम्पत्ति कमाउन सक्नुहुन्छ. सानो मनलाई नियन्त्रणमा राखेर यदि आफ्नो मनलाई ठुलो बनाउँदै जानुभयो भने हजुरको संसार फराकिलो नै हुन्छ, हजुरको संसार अपूर्व नै हुन्छ. रामदेव नाम गरेका ब्राह्मणलाई ती सन्तले एउटा फल दिएर भने, बाबु र यो फल लगेर जानु, आफ्नो श्रीमतीलाई खुवाइदिनु. श्रीमतीले पनि यो फल खाइन् भने उनको सन्तान हुनेछ, छोरा नै हुनेछ. श्रीमतीलाई लगेर यो फल दिनु, एउटा फल दिनुभयो. त्यो फल लिएर नामदेव ब्राह्मण खुसी हुँदै ती योगी ती सन्यासीलाई ध्यान धन्यवाद दिँदै गए. वास्तविक योगीहरू त्यस्ता हुन्छन्, वास्तविक सन्यासीहरू त्यस्ता हुन्छन् जसले पल पलमा जगतको हित गरेका हुन्छन्, जो वास्तवमै जङ्गलका अरण्यका वासी हुन्छन्. वास्तवमा कङ्क्रिटको जङ्गलमा त्यो शान्ति छैन, त्यो सिद्धि कङ्क्रिटको जङ्गलमा प्राप्त हुँदैन. त्यसको लागि हिमालयको शिखरको यात्रा आवश्यक छ. किन कङ्क्रिटको जङ्गलमा नहुने होइन, तर यहाँ बसेका तत्त्वहरूले हामीलाई व्यवधान गर्छन्, यहाँ बसेका तत्त्वहरूले व्यवधान हाल्छन्, विघ्न विघ्न हुन्छ हाम्रो कार्यमा, हाम्रो सोचाइमा. त्योबाट बस्नको लागि अलिकति फर जानु जानै पर्छ. नामदेव नाम गरेका ब्राह्मणलाई त्यो फल दिएर ती साधु कतै गए. यता घर आउँछन्, उनकी श्रीमतीको नाम धुन्दुली थियो. धुन्दुली आएर भने, श्रीमती आज बडो खुसीको खबर, मैले एउटा यस्तो फल ल्याएको छु, मलाई एउटा सिद्ध पुरुषले फल दिनुभएको छ, यो फल यदि तिमीले खायौ भने हामीलाई सन्तति हुन्छ रे. धुन्दुलीले भनिन्, फल खाएर सन्तति हुन्छ भने ठिकै छ, दिनुहोस्. उनलाई फल दिएर नामदेव ब्राह्मण कतै केही काम गर्न गए. धुन्दुलीले त्यो हातमा फल लिएर विचार गरिन्, यदि मैले यो फल खाएँ भने भोलि मेरो शरीर आज जुन प्रकारको सुन्दरता छ, भोलि म बच्चा जन्माएँ भने यो प्रकारको सुन्दरता रहन्न, म अलि मोटी जस्तै हुन्छु, मेरो पेट ठुलो हुन्छ, भोलि गाउँमा यदि आगो लागि भयो भने म भाग्न सक्दिनँ, भोलि कोही चोर डाका गाउँमा छिरे भने सबैजना भाग्लान्, मेरो पेट ठुलो भएर म भाग्न नसक्ला. अनेक प्रकारका कुबुद्धिहरू सोच्न थालिन्. सुमती कुमती सबके सुमती र कुमती सबैको भित्र हुन्छ, सबैको बुद्धिमा पोजिटिभ थिङ्किङ पनि हुन्छ, नेगेटिभ थिङ्किङ पनि हुन्छ. तर जहाँ सुमती तहाँ सम्पत्ति नाना, जहाँ विपत्ति तहाँ विपत्ति निदान. जहाँ सुबुद्धि भनेको पोजिटिभ थिङ्किङले काम गर्छ, त्यहाँ सम्पत्ति नाना अनेक प्रकारका सम्पत्तिहरू आइपुग्छन्। जहाँ कुमती तहाँ विपत्ति निदान, र जहाँ हामीले कुमती लगायौँ, नेगेटिभ थिङ्किङ गऱ्यौँ, नकारात्मक सोच र नकारात्मक विचार गऱ्यौँ भने विपत्ति निदान, अनेक प्रकारका विपत्तिहरू त्यही थिङ्किङको कारण बन्छन्। त्यही भएर अलवेज पोजिटिभ, जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। जब सकारात्मक सोच भयो भने हजुरको जीवनले साकार प्राप्त गर्छ, साकारता प्राप्त गर्छ जीवनले। त्यही भएको हुनाले जहिले पनि पोजिटिभ सकारात्मक हुनुपर्छ। तर ती धुन्दुली सकारात्मक हुन सकेनन्, नकारात्मक भइन्। उनले त्यस्ता उल्टा उल्टा कुरा सोच्न थालिन्, अब यो पेट ठुलो भयो भने म भाग्न सक्दिनँ, भोलि यहाँ त्यहाँ दुनियाँ के हो के हो। बहिनी त्यति बेला गर्भवती बहिनी घरमा आएकी थिए, मेरो यो पहिलो महिना हो म गर्भवती छु, पिर नगर दिदी, तिमीलाई यदि सन्तान जन्माउनु मन लागेको छैन भने फाल्देऊ यो फल, मेरो सन्तान जन्मिन्छन्, त्यही ल्याएर तिमीलाई दिउँला, बुढालाई झुक्काइदिउँला। हेर्नुहोस्,
नराम्रो काम गर्न थाल्नुभयो भने हजुरलाई साथ दिने मान्छेहरू धेरै हुन्छन्। तर हजुर राम्रो काम गर्न थाल्नुहोस्, हजुरलाई साथ दिने मान्छेहरू थोरै हुन्छन्। हजुरलाई बढाउने मान्छे जब हामी साना थियौँ, जब हामी आफ्नो खुट्टामा उभिन सक्ने थिएनौँ, त्यति बेला सबैले हामीलाई गोदीमा समाउँथे। सबैले हामी नचाहँदा नचाहँदै पनि दिनमा 20 जनाको अङ्गालोमा पुग्थ्यौँ होला। तर जहिलेबाट हामी आफ्नो खुट्टामा उभिन कोसिस गर्छौँ, जहिलेबाट हामी आफ्नो खुट्टामा हिँड्न कोसिस गर्छौँ, त्यसपछि हामीलाई सदैव गिराउनको लागि मात्र मान्छेहरू लागि पर्छन्। यो संसारको बडो विचित्रको नियम हो, यसो विचार गर्नु त। सानो हुँदाखेरि आफै हिँड्न सकिन्न, तैपनि बोकिदिन्छन्, तैपनि लाड प्यार गर्छन्, माया गर्छन्। ठुलो भएपछि हामी आफै हिँड्ने प्रयास गर्छौँ, तर सबैले हामीलाई गिराउने र खसाउने मात्र काम गर्छन्। नराम्रो काम गर्नेलाई कहीँ न कहीँबाट अझै नराम्रो काम गर्ने अवसर प्राप्त हुन्छ। त्यो धुन्दुललाई पनि त्यही प्राप्त भयो। धुन्दुलले अब तपाईँ फिर नगर्नुहोस् भनेर जब बहिनीले भनिन्, लगाएर त्यो फल लगाएर गाईको गोठमा लगाएर टाटामा लगाएर फालिदिइन्, त्यो फल गाईले खाइन्। अब बिस्तारै बिस्तारै महिना बढ्दै गयो, 2 महिना 3 महिना 4 महिना, धुन्दुलले आफ्नो पेटमा कृत्रिम पेट देखाउन थालिन्। कपडाका थोत्रा महिलाहरू गोलो बनाउने, पेटमा राख्ने, श्रीमानज्यू मेरो पेट त बढ्दैछ। त्यो बिचरा ब्राह्मण सोझा थिए, उनले केही बुझेनन्। बुढी गर्भवती भइसन्, श्रीमतीजी गर्भवती भइसन्, भोलि छोरा जन्मिलान्, भोलि अब मलाई तर्पण दिने छोरा हुने भए मेरो मुक्ति हुने भयो, अनेक प्रकारका आनन्दहरूको अनुभूति गर्न थाले। यता धुन्दुलीले दिनका दिन पोको बढाउँदै गइन्। चित्रा झाम्रा लुगाहरू ल्याउनु, गोलो बनाउनु, ठ्याक्क पेटमा राख्नु। लौ श्रीमानज्यू, मेरो त पेट लाग्यो, म केही काम गर्न सक्दिनँ। बिचरा नामदेव ब्राह्मण बिहान उठ्ने, झाडु लाउने, दैलो पोतो गर्ने, सबै कुरा गर्ने, श्रीमती गर्भवती छिन् भने श्रीमानले काम गर्नुपर्छ, श्रीमानले सहयोग गर्नुपर्छ। गर्भवती स्त्रीलाई पानी भर्न पठाउनु, गर्भवती स्त्रीलाई गरुङ्गा गरुङ्गा काम गराउनु, यो अमानवीय चेतना हो। वास्तवमा त्यस्तो गर्नु हुँदैन, किनकि एउटा ठुलो भार हो सन्तान जन्माउनु, यो सानोतिनो भार होइन। यो पुरुषको कार्य नै फरक हो। पुरुषले त्यही भएर बलका काम जति सबै पुरुषले गर्नुपर्छ। श्रीमती जब गर्भवती हुन्छन् भने त्यति बेला हामीले त्यसरी काम गराउनु हुँदैन। ती नामदेव ब्राह्मण बुझेका थिए गर्भवती श्रीमती छिन्, यिनको स्वास्थ्यको ख्याल राख्नुपर्छ, किनकि गर्भावस्थामा यदि हामीले कर्रो काम गऱ्यौँ भने हाम्रो पाठेघर कमजोर हुन्छ, हाम्रो शारीरिक स्ट्रक्चर कमजोर हुन्छ, हाम्रो कमजोरी बढ्छ, हाम्रो शरीरमा विकनेस बढ्छ। त्यही भएको हुनाले कहिले पनि गर्भावस्थामा गरुङ्गा काम गर्नु हुँदैन। नामदेव ब्राह्मणले ती श्रीमतीको बडा ख्याल राखिरहेका थिए। बिस्तारै बिस्तारै उनले पोको पनि ठुलो बनाइन्, हुँदा हुँदा गोलो सिरन नै पेटमा राख्न थालिन्। ठुलो बनायो, मेरो पेट ठुलो हुँदैछ, मेरो बच्चा जन्मिँदैछ श्रीमानज्यू भनेर मक्खै पार्थेन। बिचरा नामदेव ब्राह्मण पनि मक्खै पर्थे। समय अगाडि बढ्दै गयो, कालान्तरमा 9 महिनामा राति खुसुक्क बहिनीले ल्याएर आफ्नो छोरा दिइन् र उनले नि भएका पोका पुन्तिरी सबै ल्याएर खोलेर फालिदिइन्। लौ श्रीमानज्यू, मेरो त छोरा जन्मियो। नामदेव ब्राह्मण बडो खुसी भए। अरे वाह, देनेवाला जब भी देता देता छप्पर फाड्के, दिनेवालाले जब पनि दिन्छ यति धेरै दिन्छ कि कुरै छैन। बिहान गोठमा जान्छन्, गोठमा गाईले पनि सानो बच्चा जन्माएकी छिन्, छोरो मान्छे जन्माएकी छिन्। त्यो फल गाईले खाएकी थिइन्, त्यो गाईले खाएको फलबाट त्यो सन्तान उत्पादन भयो, किनकि शुद्ध मान्छेको सत्य मान्छेको बोली कहिले पनि खेर जाँदैन। त्यो युग थियो। सृष्टि 3 प्रकारको हुन्छ, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। आध्यात्मिक भनेको केवल चिन्तनबाट मात्र सन्तान उत्पादन गर्ने बेला थियो कुनै बेला, हजुरले ख्याल गर्नुहुन्छ।
वृक्षबाट जसरी स्वयं फल प्रकट हुन्छन् त्यसै गरी व्यक्तिले स्वयं आफ्नो गर्भ धारण गर्थे कुनै बेला कसैको सहायता बिना केवल चिन्तनका माध्यमबाट ध्यानका माध्यमबाट त्यो आध्यात्मिक सृष्टि हो त्यो सृष्टि बडो शक्ति सृष्टि हो त्यो सृष्टिको सम्भावना अहिले छैन आदि दैविक भनेको देवताहरूको शक्तिबाट जन्मिने सृष्टि ती कर्ण आदि वीरहरू जो जन्मिए यो आदि दैविक सृष्टि भने गोकर्णजी जन्मिए यो पनि आदि दैविक सृष्टि हो र आदि भौतिक भनेको चमत्कारिक सृष्टि यो सामान्य स्त्री पुरुषको संयोगबाट हुने सृष्टिलाई आदि भौतिक भनिन्छ यी तिन प्रकारका सृष्टिहरूमध्ये सबै सृष्टिहरूवाला सृष्टि त चल्छ तर सर्वश्रेष्ठ सृष्टि भनेको आध्यात्मिक सृष्टि हो जहाँ चिन्तनबाट मात्र जहाँ केवल सोचाइबाट मात्र जसरी फल फुलको बुटोले कुनै पनि कतै पनि संयोग नगरिकन सृष्टि गर्छ फल फलाउँछ त्यसरी नै सृष्टि हुन्थ्यो कुनै त्यो सर्वश्रेष्ठ सृष्टि हो यता नामदेव ब्राह्मणको घरमा यता श्रीमतीले पनि छोरो पाइन् गोठमा गाईले पनि छोरो पाइन् गोठमा गाईले पाएको छोराको कान गाईको जस्तो ठुलो थियो उनको नाम गोकर्ण राखियो धुन्धुलले त्यो छोराको नाम म आफै राख्छु भनिन् र राखा त नि भन्दाखेरि के राख्यो त भन्दाखेरि धुन्धुकारी धुन्धुकारी नाम राखिन् समय बढ्दै गयो गोकर्ण पण्डित ज्ञानी धुन्धुकारी महाखल गोकर्ण त अत्यन्त पण्डित थिए पण्डितको अर्थ जसले सही र गलत छुट्याउन सक्छन् उनी मात्र पण्डित हुन् गोकर्णजीले सही कुरालाई र गलत कुरालाई छुट्याउँथे सहीलाई सही गलतलाई गलत भन्थे धुन्धुकारी महाखल धुन्धुकारी बडो खल भनेको बडो दुष्ट थियो उसले सहीलाई गलत गलतलाई सही भनिदिन्थ्यो गलतलाई सही भन्न थाल्ने भने संसारमा धेरै मान्छे तपाईँको आफ्ना हुन्छ गलतलाई सही भन्ने भने केही समय तपाईँको आफ्ना मान्छेहरू धेरै हुन्छन् तर त्यो अन्यायार्जित सहार्थ्यम अन्यायद्वारा गलत कामद्वारा लिएको जमात बनाइएको समूह त्यो कुनै पनि राम्रो कार्यको लागि हुँदैन गोकर्णजी 7-8 वर्षको उमेरमा गुरुकुल पढ्न जानुभयो धुन्धुकारी घरै बस्यो बढ्दै गयो बिस्तारै बढ्दै गयो घरमा सम्पत्ति माग्न थाल्यो सम्पत्ति नदिए तिमीहरूलाई म लात्तीले हान्छु भनेर आफ्ना आमा बुवालाई थर्काउन थाल्यो आमा बुवा उसको आतङ्कबाट पीडित थिए एक दिन धुन्धुलीलाई साह्रै पिर पर्यो उनले कुवामा गएर आम्फाल र मरिन् गोकर्णजी एकचोटि आउनुहुन्छ घरमा आउनुहुन्छ धुन्धुकारीको उद्दण्डता देख्नुभयो पिताजीलाई सम्झाउनुहुन्छ धर्मम भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णाम अन्यस्य दोष गुण चिंतन माशु मुक्त्वा सेवा कथा रसमहो नितराम पिवत्वम धर्मम भजस्व सततम हे पिताजी हजुरले धर्मको भजन गर्नुहोस् सत्यको भजन गर्नुहोस् जे सही हो त्यही गर्नुहोस् जे गलत हो त्यसलाई कहिल्यै पनि नगर्नुहोस् त्यो त लोक धर्मान संसारमा कसले के गर्छ संसारमा कसले के भन्छ त्यतातिर नलाग्नुहोस् लोक धर्मको त्यो धेरै ख्याल नगर्नुहोस् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम आफूभित्र भएका काम तृष्णाहरूलाई नियन्त्रणमा राखेर राम्रा मान्छेहरूको सेवा गर्नुहोस् दुःखीजनको सेवा गर्नुहोस् अन्यस्य दोष गुण चिन्तन मासु मुक्त सबैका दोष र गुणबाट मुक्त भएर सेवा कथा रसम हो तराम विभत्वम सेवा गर्नुहोस् अरूको भलाइ गर्नुहोस् अरूको कल्याण गर्नुहोस् पिताजी निरन्तर रूपमा अगाडि बढ्नुहोस् यसैमा सुख छ सम्झाउनुहुन्छ यदि भनेर पिताजीलाई पनि जप तप गर्न पठाइदिनु भयो गोकर्णजी फेरि आफ्नो तपस्यामा भ्रमणमा जानुभयो घुम्नुपर्छ जीवनमा जीवनमा धेरैभन्दा धेरै ठाउँ डुल्नुपर्छ धेरैभन्दा धेरै ठाउँ हेर्नुपर्छ एउटा ज्ञान भनेको देशाटन पनि ठुलो ज्ञान हो देशाटनम ब्राह्मण मित्रता छ धेरैभन्दा धेरै ठाउँ डुल्नु र धेरैभन्दा धेरै राम्रो बुद्धि भएका मान्छेको सङ्गत गर्नु जीवन सार्थक हुन्छ यति दुईवटा मात्र काम गरिन्छ धेरैभन्दा धेरै ठाउँ हेऱ्यो धेरैभन्दा धेरै ठाउँ डुल्यो
गर्यो राम्रा मान्छेको सङ्गत गर्यो नराम्रा मान्छेलाई हस्त हजुर नमस्ते जय श्रीमन्नारायण भनौँ अगाडि बढ्यो त्यति गरेपछि जीवन फरक हुन्छ गोकर्णजीले आफ्नो जीवनलाई फरक बनाउनु भयो यता धन्धुकारी अब आमा पनि बितिन् बुवाले पनि घर छोड्ने कन्डिसन भयो भाइ सधैँभरि बाहिरको बाहिर अब त धुन्धुकारीलाई त आनन्दै आनन्द राजै राज भयो घर भएका सबै सम्पत्तिहरू कुन कुन कुना कुप्चारामा के थिए सबै निकालेर उनले लगेर राखिदिए बेचिदिए खाए घरमा पाँचवटा नगरवधुहरूलाई ल्याएर राखेका थिए उनले अब ती पाँचवटै नगरवधुहरूलाई पालन पोषण गर्नु उनीहरूसँग रमाउनु धुन्धुकारीको काम त्यति थियो उनी त्यस उनीहरूलाई पाल्नको लागि खुसी बनाउनको लागि चोरी चकारी गर्थे अनेक प्रकारका नराम्रो कार्यहरू गर्थे एक दिन ती पाँचजनालाई विचार गरे यो धुन्धुकारी बडो हर दुष्ट छ यसले यदि यसरी नै काम गर्दै गयो भने भोलिका दिनमा राजाका सेनाहरू यहाँ आउनेछन् राजाका सेनाहरू आउनेछन् उसलाई समाउनेछन् उसलाई समाइसकेपछि हामीलाई पनि फेरि समाउनेछन् हो यसलाई हामीले सिद्ध्याइदिउँ पाँचजनाले मिल्न त्यो धुन्धुकारीलाई मारिदिए हत्या गरिदिए अरूले मारेको हुनाले धुन्धुकारी कुगतीमा पर्यो आफूले राम्रा काम गर्ने मौका पाएन समय भइन्जै राम्रा काम गरेन मर्ने बे समय नहुँदै अकालमा नै अरूको हातबाट हत्या भयो धुन्धुकारीलाई अब धुन्धुकारी कुगतीमा पर्यो कुगतीमा परिसकेपछि जब कुगतीमा पर्यो गोकर्णजी एक दिन सन्ध्या वन्दन गर्दै हुनुहुन्थ्यो अगाडि आएर कहिले बिरालो कहिले देवता जस्तो कहिले हात्ती जस्तो अनेक प्रकारका भयङ्कर रूपहरू देखाउन थाल्यो गोकर्णजीले भन्नुभयो को हौ तिमी अहम् भ्राता तदीयोऽस्मि धुन्धुकारी इति नामतः स्वकीये नैव दोषेन ब्रह्मत्वं दोषितं मया हे गोकर्ण भाइ अहम् धुन्धुकारी म धुन्धुकारी हो तिम्रो दाजु धुन्धुकारी मैले आफ्नै दोषले गर्दाखेरि आफूमा भएको ब्रह्मत्व आफूमा भएको जुन खुबी आफूमा भित्र भएको प्रतिभा ब्रह्मत्व भनेको सिधै भगवान्सँग नजोड्नु सिधै तिलक र कपडासँग नजोड्नु ब्रह्मत्व भनेको हामीभित्र भएको विशिष्ट तत्त्व ज्ञान जसको प्रयोग हुनुपर्ने हो राम्रा कामको लागि त्यो कामलाई मैले नष्ट गरेँ अब गोकर्णजीले भन्नुहुन्छ तिम्रो लागि त मैले गयामा श्राद्ध पनि गरेँ कति ठाउँमा तर्पण गरेँ तिम्रो नाममा वेद पाठ गरेँ गीता पाठ गरेँ के तिम्रो मुक्ति भएको छैन छैन भोलिपल्ट बिहान तिम्रो केही न केही उपाय खोज्नेछु भनेर अहिले जाऊ म केही उपाय खोज्नेछु बिहान सन्ध्या वन्दन गर्ने बेलामा भगवान् सूर्यनारायणको बाटो छेकेर सोध्नुहुन्छ हे सूर्यनारायण यसरी अगतिमा परेको मान्छेको उद्धार कसरी हुन्छ त भन्दाखेरि श्रीमद् भागवतम गुरु सूर्यनारायण भगवान् रोकिन त मिल्ने थिएन उहाँले हिँड्दै भन्नुभयो गोकर्ण श्रीमद् भागवत सुनाइदेऊ श्रीमद् भागवत महापुराण सप्ताह लगाइदेऊ तिम्रा भाइको कल्याण हुनेछ उद्धार हुनेछ तिम्रो दाईको उद्धार हुनेछ अब गोकर्णजीले आफ्नो घरमा श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभयो सबैतिर निमन्त्रणा पठाउनुभयो जब पनि हामी आफ्नो घरमा केही यज्ञ लगाउँछौँ यज्ञ लगाउँदै गर्दाखेरि हामी धेरै ठाउँमा यज्ञ गर्न जान्छौँ धेरै ठाउँमा पुराण गर्न जान्छौँ त्यहाँ जाने बेलामा यसो बुझ्छौँ निम्तो गरि गर्नु हुँदैन हजुरहरू सबैलाई कसलाई गर्नुहुन्छ आफ्ना आफन्त ज्वाइँ चेला मामा फुपू भतिजा उनीहरूलाई अनि भएका ओल्त्र बल्त्र छिमेकी त्यस्तो होइन डाँडा डाँडासम्म हजुरको निम्तो पुग्नुपर्छ जसलाई हजुरले चिन्नुहुन्न उहाँसम्म निम्तो पुग्नुपर्छ अहिलेको समयमा त यति प्रविधि छन् रेडियो टेलिभिजन सबै कुरा छन् हजुरले घरमा यज्ञ गर्दै हुनुहुन्छ भने सबैलाई निम्तो पठाउनु यतिलाई दुरै टाढा टाढासम्म निम्तो पठाउनु विदेशमा भएकालाई पनि निम्तो पठाउनु किनकि हजुरले लाखौँ खर्च गरेर यज्ञ गरेको बेलामा 2-4 हजार रुपियाँ थोरै थप्नुभयो भने सबैतिर निम्तो गर्न पुग्छ अनि त्यो निम्तोले के फाइदा हुन्छ त श्रीमद् भागवतमा लेखेको छ कि जब हजुरले धेरैभन्दा धेरैलाई निम्तो गर्नुभयो धेरैभन्दा धेरैले हजुर घरमा आएर खुट्टा राखे भगवान्का दुईवटा शब्द सुने भने त्यो पुण्य उनलाई मात्र होइन हजुरलाई पनि प्राप्त हुन्छ त्यही भएर कहिले पनि घरमा यज्ञ गर्दाखेरि घरमा सप्ताह लगाउँदाखेरि
छोटो मनले निमन्त्रणा नगर्नु, यो मनलाई विशाल ठुलो बनाएर सबैलाई निमन्त्रणा गर्नु, सबैलाई बोलाउने काम गर्नु। गोकर्णजीले सबैलाई बोलाउनु भयो, कथा सुरु भयो। धुन्दुकारी पनि त्यहाँ आए, बस्ने ठाउँ कतै पाएनन्। एउटा बाँसको आँख्ला थियो, सातवटा आँख्ला भएको बाँसमा गएर उनी बसे। सात दिनसम्म श्रीमद् भागवत कथा सुरु भयो। भगवान् कृष्णको कथाबाट सुरु भएको श्रीमद् भागवत भगवान् कृष्णकै कथामा गएर सकियो। सातौँ दिन एउटा दिव्य पुरुष त्यहाँ प्रकट भयो, भगवान्का वाहन भगवान्का दूतहरू उनलाई लिन आए। गोकर्णले आएर सबैलाई सोधे, यिनी को हुन्? धुन्दुकारीले आएर भन्छन्, म तपाईँकै दाई हो, हजुरले मेरो उद्धार गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न अगाडि आएर परम प्रणाम गर्छन्। गोकर्णजीले प्रश्न गर्नुभयो भगवान्का दूतहरूसँग, हे विष्णु दूतहरू, हे भगवान्का पार्षदहरू, यहाँ श्रीमद् भागवत त सबैले सुनेका थिए, किन हजुरहरूले धुन्दुकारीले मात्र लानुभयो? यो त अनर्थ भएन र, यो त पक्षपात भएन र, यसरी पक्षपात त गर्नु हुन्थेन। उनले भन्छन्, श्रवणम तु कृतम सर्वैर मननम तु न कृतम, सुनेर मात्र हुँदैन, मनन गर्नुपर्छ, कुनै पनि कुराहरू हेरेर हुँदैन, चिन्तन गर्नुपर्छ, त्यस सम्बन्धी आफ्नो प्रयास जारी हुनुपर्छ, जान्ने उत्सुकता आफूमा भयो भने बल्ल त्यो चिज प्राप्त हुन्छ। धुन्दुकारीमा त्यो उत्सुकता थियो, के छ भगवान्को कुराहरू सुन्थे, उनले मन लगाएर भागवत सुनेका थिए, त्यही भएर यिनलाई मात्र हामीले उद्धार गऱ्यौँ, अरूलाई हामी लान सकेनौँ। यसरी श्रीमद् भागवतको श्रवण गर्नाले ती गोकर्णका दाई पापी धुन्दुकारीको पनि उद्धार भयो। श्रीमद् भागवत महापुराण सुन्नुपर्छ र यो असार महिना, यो पुरुषोत्तम मास, मल मास, यो महिनामा अरू विशिष्ट यज्ञ आगादि त केही हुँदैनन्, तर यो महिनामा महिना दिनभरि यदि हजुरले जप गर्नुभयो, केही तप गर्नुभयो, दैनिक गङ्गाजी स्नान गर्न जानुभयो भने यसले सिद्धि प्राप्त हुन्छ। यो मलमासको महत्त्व ठुलो छ। यो बेलामा हजुरले आफ्ना पुण्य कर्महरू गर्नु, सबै कामहरूलाई थाती राखेर एक दुई घन्टा दैनिक एक महिनासम्म दिनको आधा घन्टा ध्यान मात्र, यी दुईवटा आँखालाई हामीले प्रयास गर्नुहोस्। यी आँखा नाकका दुईवटै भागलाई हामीले, जब यो आँखालाई यो भूमिकाले हामीले यो नाकको अग्रभागमा लगाएर राख्छौँ, त्यति बेला हामीलाई वास्तविक अरू केही कुराहरू देखिन्छन्। त्यति बेला त्यसलाई प्रयास गर्नुहोस्, हजुरहरू पनि सक्नुहुन्छ, किनकि सबैले गर्न सक्ने कुरा हो, सबैले गर्न सक्ने कुराहरू को कोहीले गरिदिन्छन् र उनलाई उनी ठुला मान्छे भन्छन्। हामी सबैले कामहरू गर्न सक्छौँ, हामी सबैभित्र यो क्षमता छ। ध्यान गर्ने भने धेरै कुराहरू थाहा हुन्छन्, ध्यान गर्ने भने धेरै कुराहरू आफ्नो वशमा आउँछन्, त्यही भएर ध्यान गर्नुपर्छ। यो मलमासमा, यो पुरुषोत्तम मासमा हजुरहरूले पनि ध्यान, भजन, प्राणायाम आदि गर्नुहोस्। यज्ञ याग आदि, पुराण सप्ताह आदि यो मलमासमा गर्नु हुँदैन। सप्ताह आदि कुनै विशेष यज्ञ यो मलमासमा हुँदैन। सामान्य जप र सिद्धि गर्ने गर्नको लागि यो पुरुषोत्तम मास अत्यन्त महत्त्वपूर्ण छ। हजुरहरूले पक्कै पनि केही विशेष आफ्नो लागि आफैले गर्नुहुनेछ। भगवान् कृष्णले बताउनुहुन्छ, चौदेशे प्रतिष्ठाप्य स्थिर मासनमासन नात्युत्रिजम नाति नीचम चैला जिन कुशोत्तरम, शुद्ध भूमिमा कुशको मृग छाला र वस्त्र ओछ्याएर र आफ्नो आसनलाई न त धेरै उच्च बनाउनु, न त धेरै निच बनाउनु, सामान्य बनाएर आफ्नो आत्मालाई स्थिर गर्न सकियो भने त्यो सबैभन्दा राम्रो कुरा हुन्छ। धुन्दुकारले आफ्नो आत्मालाई, यहाँ आत्मसंयम योगको कुरा आइरहेको थियो, त्यही भएर श्रीमद् भागवत महापुराणमा गएर गीता वाणी ठोकियो। श्रीमद् भागवत महापुराण पनि कृष्णकै स्वरूप हो। भगवान् कृष्णले भन्नुभएको छ श्रीमद् भागवतमा, श्रीमद् भागवताख्योयम् प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थम् भवसागरे। यो भवसागरबाट मुक्ति हुनको लागि, यो संसारबाट मुक्ति हुनको लागि श्रीमद् भागवताख्योयम, यो श्रीमद् भागवत महापुराण प्रत्यक्ष मेरै श्रीकृष्णकै अवतार हो, श्रीकृष्णकै स्वरूप हो, त्यही भएको हुनाले यसैको भजन गर्नु। श्रीमद् भागवत महापुराण जीवनमा एकचोटि आफ्नो घरमा लगाउनै पर्छ। जीवनमा एकचोटि श्रीमद् भागवत महापुराण धेरैचोटि लगाउनुपर्छ, एकचोटि मात्र होइन। हामीसँग अरू सबै चिजको लागि पैसा हुन्छ, अरू सबै काम गर्नको लागि पैसा हुन्छ, आफ्नो मौज मस्तीको लागि, आफ्नो रमाइलोको लागि। छोराछोरीलाई आइफोन किनिदिनु पऱ्यो भने तत्काल किनिदिनुहुन्छ, तर
र पुराण गर्ने कुरा हो भने पैसो कहाँ छ भन्ने कुरा आउँछ. विवाहे यादृशम वित्तम तादृशम परिकल्पय. श्रीमद् भागवतलाई त विवाह जतिवटा घरमा विवाह भएका छन् त्यतिवटा श्रीमद् भागवत घरमा हुनुपर्छ, त्यति पटक श्रीमद् भागवत सुनिनुपर्छ. र श्रीमद् भागवत सुन्दै गर्दाखेरि यो हृदय विशाल हुनुपर्छ. विवाह यादृशम वित्तम तादृशम परिकल्पयत. विवाहमा जसरी मन खोलेर खर्च गरिन्छ त्यसरी श्रीमद् भागवत महापुराण गर्दाखेरि पनि आफ्नो मनले सक्ने जति खर्च गर्नुपर्छ. यसको अर्थ सबैले अब हामीसँग पैसै छैन, हामी गरिब छौँ, हामीले श्रीमद् भागवत नलगाउने खर्च गर्न नसक्ने भए, त्यस्तो होइन. विवाह हेर्नुहोस् त, कसैले 2-4 10 करोड 20 करोड खर्च गरेर विवाह गर्छन्, कसैले 20,000 पनि विवाह हुम्काउँछन्, कसैले 2,00,000 हुम्काउँछन्। यसको अर्थ के हो भने आफ्नो जति योग्यता छ, आफ मेरो विवाहमा मैले कति खर्च गर्न सक्छु त्यति नै खर्च श्रीमद् भागवतमा गर्ने हो. तपाईँको आफ्नो अरूसँग छ भने खर्च गर्ने हो, छैन भने थोरै खर्च गर्ने हो. जसको जति छ त्यही अनुसारको खर्च हुनुपर्छ. सामान्य गाउँको मान्छेले 2,00,000 खर्च गर्छ भने एउटा सहरमा बस्ने धनाढ्यले 2,00,000 खर्च गरेर श्रीमद् भागवत गरे भने त्यो बराबरी भएन, साम्यवाद भएन. किनकि विवाह गर्दाखेरि त गाउँको मान्छेले 2,00,000 विवाह गरेको हुन्छ, 3,00,000 विवाह गरेको हुन्छ, सहरमा 20-30,00,000 खर्च हुन्छ. यो आफ्नो गच्छ अनुसार आफ्नो क्षमता अनुसार गर्नुपर्छ. र दान दिने कुरामा दानम भोग नाश तेस्रो कतै भौति वित्तस्य. धनको 3 गति हुन्छन्, दान भोग र नाश. जसले दान पनि दिँदैनन् भोग पनि गर्दैन उनको वित्तको नाश हुन्छ. तर दान गर्दै गर्दाखेरि यस्तो चिज दान गर्नुहोस् हजुरले दान गरेको चिज काम लागोस्. ब्राह्मणहरूले गुनासो त गर्नुहुन्न तर म हामीले धेरै ठाउँमा देखिन्छ कालो कपडा अथवा रातो कपडाको सानो सानो टुक्राहरू हजुरले दान गर्नुहुन्छ. त्यो टुक्राहरू केही काममा आउँदैनन्, कुनै पनि प्रयोगमा आउँदैनन्, त्यसै खेर जान्छ. बरु एउटा रातो मोजा किनेर दिनु, एउटा रातो टोपी किनेर दिनु, त्यसलाई उनले लगाएर पहिरिन्छन् लगाउँछन्. हजुरले दिएको दान प्रयोगमा आयो भने मात्र तपाईँले दिएको दान सफल हुन्छ. भगवान् कृष्णले अर्जुनलाई धेरै कुराहरू बताउनुहुन्छ, धेरै कुराहरू सिकाउनुहुन्छ, अनेक प्रकारका दृष्टिकोणहरू दिनुहुन्छ, अनेक प्रकारका उदाहरणहरू सिकाउनुहुन्छ. गीतामा जुन तत्त्व लुकेका छन् त्यो तत्त्वहरू अन्त प्राप्त नै हुँदैन. तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियः क्रियः उपविश्यासने युञ्जाद्योगमात्मविशुद्ध्ये. यो पुरुषोत्तम मासमा के गर्नुपर्छ? भगवान् कृष्णले गीतामा भन्नुभएको छ, तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियः क्रियः उपविश्यासने युञ्ज्याद् योगमात्मविशुद्धये. आफ्नो मनलाई एकाग्र गरेर यतचित्तेन्द्रियः क्रियः, आफ्ना इन्द्रियहरूलाई एकाग्र गरेर आसनमा बसेर आत्मविशुद्धिको लागि योग गर्नुपर्छ. श्रीमद् भागवत महापुराण र श्रीमद् भगवद् गीता जोडिएका छन्। श्रीमद् भगवद् गीतामा त्यस्ता कुनै पनि प्रकारका कथाहरू भएका छैनन्, केवल ज्ञानका दृष्टिकोण र दृष्टान्तका कुराहरू मात्र छन्। श्रीमद् भागवतमा कथा नै कथाको सागर छ। यी 2 तत्त्व तपाईँहरूले राम्रोसँग सुन्नुभयो भने अरू धेरै कुराहरू पढिरहनु पर्दैन, अरू धेरै कुराहरू जानिरहनु पर्दैन। यही कुरा जान्ने हो भने पनि धेरै कुराहरू जानिन्छ। त्यही भएको हुनाले गीतावाणी कार्यक्रम सुन्दै गर्नुहोला, गीतावाणी कार्यक्रम हेर्दै गर्नुहोला। गीतावाणी कार्यक्रम सम्बन्धी केही विशेष सुझाव राय सल्लाह छन् भने हजुरहरूले दिँदै गर्नुहोला। भगवान् कृष्णले अर्जुनलाई सुनाएको यो अनुपम शास्त्र हजुरहरूसँग बाँड्ने प्रयास गर्दैछौँ। यो प्रयासलाई सदैव साथ दिनुहोला। धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि आज्ञा दिनुहोस्। नमस्कार। धर्म क्षेत्रे कुरु